रेडियो कान्तिपुर रेडियो राष्ट्रको अध्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संविधान संशोधनको पक्षमा मतदान गर्ने कंग्रेसको निर्णय लिपुलेख विवाद वार्ताबाट समाधान हुने भारतका रक्षा मन्त्री सिंहको भनाई नेपालमा कोरोना संक्रमितको संख्या दैनिक उच्च हुँदै गएपछि जेठ 32 गतेसम्म लकडाउन बढाउने सरकारको निर्णय भारतबाट भित्रिएकालाई घरसम्म पुर्याउने गरी सवारी साधन व्यवस्थापनको जिम्मा नेपाली सेनालाई सामुदायिक विद्यालयको पूर्वाधार र शैक्षिक गुणस्तर सुधारको जिम्मा निजी विद्यालयलाई दिने सरकारी कार्यक्रमको चर्को आलोचना प्याप्सन र एनप्याप्सनले नै सरकारको कार्यक्रम नमान्ने शिक्षाविद भन्छन् निजी पोस्ने नियत हो संक्रमण दर उच्च रहे पनि संक्रमित क्षेत्र बाहेकका स्थानमा आर्थिक गतिविधि सामान्य बनाउने भारत सरकारको निर्णय विश्वभर कोरोना संक्रमितको संख्या 60 लाख नाग्यो र बुन्डेसलिगाको पछिल्लो खेलमा बायर्न म्युनिकद्वारा डुसेलडर्फ 5-0 पराजित शीर्ष स्थानको म्युनिकलाई 10 अङ्कको अग्रता नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट प्रमुख प्रतिपक्षी कंग्रेसले अध्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयकका पक्षमा मतदान गर्ने निर्णय गरेको छ कंग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको बैठकले संविधान संशोधनकै पक्षमा उभिने निर्णय गरेको हो सबै केन्द्रीय सदस्यहरूको राय बुझेर कंग्रेस बैठकले राति 10:30 बजे निर्णय लिएको थियो कंग्रेसले संशोधनका पक्षमा मतदान गर्नका लागि संसदीय दललाई निर्देशन दिएको छ संसदमा सर्वसम्मत नबने पनि यो निर्णय पछि सरकारले ल्याएको संविधान संशोधन विधेयक द्वितीय मतबाट पारित हुने अब करिब निश्चित भएको छ कंग्रेस सभापति शेरबहादुर देउवाले द्वितीय समर्थन हुँदा पनि सरकारले परामर्श नै नगरी संविधान संशोधनको प्रस्ताव एकल ढंगले दर्ता गरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो देउवाले भन्नुभयो हामीसँग परामर्श नगरी सरकारले एकैचोटि संशोधन प्रस्ताव ल्याए तर पनि लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो हो त्यसमा कुनै विवाद छैन जेठ 11 गतेको पदाधिकारी बैठकले संविधान संशोधनका पक्षमा उभिने निर्णय गरे पनि औपचारिक निर्णयका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाउने तय गरिएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मतिको प्रयासका लागि मंगलबार बोलाएको सर्वदलीय बैठकमा कंग्रेसले केन्द्रीय कार्य समितिको बैठकसम्म कुर्न आग्रह गरेको थियो त्यसैकारण बुधबार संसदमा संविधान संशोधनको विधेयक कार्यसूचीबाट हटाइएको थियो जसलाई लिएर सामाजिक सञ्जाल र भारतीय न्यूज च्यानलमा कंग्रेस पछि हटेको भनिएको थियो यस्ता समाचारको निरन्तर खण्डन गर्दै आएको कंग्रेसले गैराती संविधान संशोधनको पक्षमै आफूलाई उभ्याउने निर्णय गरेको हो भारतले अतिक्रमित गरेको नेपाली भूमि कालापानी लिपुलेख र लिम्पियाधुरा समेटेर सरकारले राजनैतिक तथा प्रशासनिक नक्सा निकालेदेखि नै दुई देशबीचको सम्बन्धमा दरार आएको छ दुई देशबीचको दूरी बन्न नदिन उच्च स्तरको राजनैतिक संवादको थालनी गर्न जोड़ दिँदै आएको कंग्रेसले केन्द्रीय कार्य समितिको निर्णयमा पनि त्यही कुरा दोहोर्याएको छ प्याकेजमै संविधान संशोधनको मुद्दा उठाएका राजपा र समाजवादी पार्टी भने सो मुद्दामा अझै अनिर्णित बनेका छन् संघीय संसदमा 17 सीट सहितको उपस्थिति रहेका यी दुई दलले शुरूदेखि नै आफूहरूले उठाउँदै आएको संविधान संशोधनको विषयलाई पनि सँगै अघि बढाउन दबाव दिँदै आएका छन् प्रधानमन्त्री ओलीले मंगलबार बोलाएको सर्वदलीय बैठकमा पनि यी दुई दलले प्याकेज संशोधनको शर्त अघि सारेका थिए प्याकेज संशोधनलाई सरकारले चासो नदिएपछि सरकारले ल्याएको संविधान संशोधनको पक्षमा मात्र मतदान गर्ने कि नगर्नेमा भन्ने यी दुवै दल खुलेका छैनन् राजपा र समाजवादीले उठाउँदै आएको संशोधनको प्रस्तावमा खासै प्रतिक्रिया नदिएको कंग्रेसले केन्द्रीय कार्य समितिको बैठकबाट भने प्याकेज संशोधनलाई पनि जोड दिएको छ विगत 4 दिनदेखि दैनिक 100 भन्दा बढी संख्यामा कोरोना संक्रमित थपिएका छन् हिजो हालसम्मकै धेरै 234 जना संक्रमित भएपछि कुल संक्रमितको संख्या 1446 पुगेको छ हिजो एकजना थपिएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ ललितपुर दाङ दैलेख कालीकोट बाजुरा सल्यान सुर्खेत संखुवासभा झापा कपिलवस्तु महोत्तरी रौतहट सर्लाही सप्तरी धनुषा सिराहा बारामा गरी 234 जना थपिएका हुन् कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले गैरा दैलेख कालीकोट बाजुरा सल्यान र सुर्खेतमा गरी 45 जना संक्रमित थपिएको जनाएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हिजो 13 जना अस्पतालबाट डिस्चार्ज भएपछि हालसम्म उपचार गराएर घर फर्कनेको संख्या 219 पुगेको छ यसैबीच दैलेखको दुल्लु स्थित नेपाल विद्युत प्राधिकरणको क्वारेन्टिनमा बसिरहेका 37 वर्षीय पुरूष हिजो बिहान अचेत भई ढले 10 दिन अघि भारतको गुजरातबाट आएका दुल्लु 11
खागी तडाका हुने अचेत भएको चार घण्टापछि मात्रै स्वास्थ्यकर्मीको टोली क्वारेन्टिन पुगेको खुलेको छ। चिकित्सक सहितको टोली पुग्दासम्म उनको मृत्यु भइसकेको उनीसँगै क्वारेन्टिनमा बस्दै आएका भरत वादीले बताए। उनले भने भरतका अनुसार बिहान 7 बजे चिया खाएपछि उनी कोठामा छिरेका थिए। उनले भने कोठामा गएपछि उनी एक्कासी ढले, हामीले पानी छर्कने लगायत गर्यौं तर होस खुलेन। तत्कालै प्रहरीलाई फोन त गर्यौं तर प्रहरी निकै बेरपछि मात्रै आएको थियो। उनीहरू आएर दुल्लो अस्पतालमा फोन गरे पनि चिकित्सकहरू तत्कालै आएनन्। क्वारेन्टिनमा आएपछि पनि तुरुन्तै मृतकको नजिकमा जान चिकित्सक डराएको उनको भनाइ छ। क्वारेन्टिनमा रहँदा आफूहरूलाई संक्रमित नै जस्तो गरी दुर्व्यवहार गरिएको उनले गुनासो गरेका छन्। दुल्लो अस्पतालकी डाक्टर पूजा बिसीले भने आइसोलेसनमा लैजाने तयारी गर्दा गर्दै उनको मृत्यु भएको दावी गर्नुभयो। कोरोना संक्रमण देखिए पनि तत्कालिक अवस्थामा उनमा हृदयघातको लक्षण देखिएको उहाँको भनाइ छ। दुल्लो अस्पतालबाट सो क्वारेन्टिन स्थलसम्म पुग्न हिँडेर करिब एक घण्टा र सवारी साधना भने आधा घण्टा पनि नलाग्ने स्थानीय बताउँछन्। मुलुकमा हालसम्म कोरोना संक्रमण भएका व्यक्तिमध्ये 80% कुनै पनि लक्षण देखिएको छैन। स्वास्थ्य अवस्था सामान्य रहेकै अवस्थामा उनीहरूमा संक्रमण देखिएको छ। संक्रमणको लक्षण देखिएका मध्ये केहीलाई मात्र सामान्य रुगाखोकी लागेको पाइन्छ। विशेषज्ञहरूका अनुसार अधिकांश व्यक्ति लक्षण नदेखिएका संक्रमित हुन् भने स्वास्थ्य समस्या देखिएमा समेत अत्यन्त सामान्य लक्षण देखिएको हो। कोरोनाबाट मृत्यु भएका 6 जना मध्ये आधा जतिमा निमोनिया देखिएको छ। मृत्यु भएका अधिकांशमा पहिलेदेखि पनि अन्य जटिल स्वास्थ्य समस्या थियो। स्वास्थ्य मन्त्रालयका अनुसार हिजोसम्म कोरोनाले 1446 जना संक्रमित हुनका साथै 7 जनाको मृत्यु भइसकेको छ। कोरोनाले मृत्यु हुनेमा 5 पुरुष र 1 महिला छन्। कोरोना संक्रमितको मृत्यु दर 0.5% छ। शनिबारसम्म 219 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, हाम्रो प्रारम्भिक आंकलन अनुसार अधिकांश कोरोना संक्रमित अर्थात करिब 80% बढीलाई कुनै लक्षण देखिएको छैन। मधुरो लक्षण देखिने संक्रमितलाई सुक्खा खोकी, मध्यम ज्वरो, अलिकति कमजोरीका रूपमा देखा परेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हरेक दिन पत्रकार सम्मेलनमा थोरै मात्र लक्षण देखिएको केस रहेको बताउँदै संक्रमितहरूको अवस्था जटिल नरहेको औल्याउने गर्नु भएको छ। विभिन्न कारणले बिरामी परेर अस्पताल भर्ना भएका कोरोना संक्रमितहरूका पहिलेकै विभिन्न स्वास्थ्य समस्याले गर्दा शरीर कमजोर बनाइरहेको भन्ने भ्रम पनि छ। डाक्टर अधिकारी भन्नुहुन्छ, उहाँहरू आफू पहिलेदेखि नै विभिन्न स्वास्थ्य समस्याले गर्दा कमजोरी अनुभव गरेको जालीमा देख्नुहुन्छ। हाल 5 जना संक्रमित मध्ये 4 जनामा लक्षण नदेखिएको जनाउँदै डाक्टर अधिकारीले अधिकांश संक्रमितमा अस्पतालमै उपचार गराउने आवश्यकता नपर्ने सामान्य लक्षण देखिएको समेत उल्लेख गर्नुभयो। सरकारले लकडाउनलाई जेठ 32 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। जारी लकडाउन 12 दिन थप्ने निर्णय मन्त्री परिषदले हिजो गरेको सरकारका प्रवक्ता एवं अर्थ सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवडाले बताउनुभयो। परिस्थिति हेरी कुनै क्षेत्रमा लकडाउन खुकुलो बनाउने वा कतै कडा पार्ने भन्नेमा COVID-19 उच्चस्तरीय समन्वय समितिले निर्णय गर्ने पनि उहाँले जानकारी दिनुभयो। सरकारले अन्तर्राष्ट्रिय हवाई आवागमन असार 16 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। सीमा पारीबाट पनि संक्रमणको जोखिम बढ़िरहेकाले आवागमनमा थप कडाई गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री खतिवडाले भन्नुभयो, विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार जाँच गरेर मात्रै सीमा वारिपारी लान वा ल्याउन छिमेकी मुलुकसँग सहकार्य गर्ने निर्णय भएको छ। सीमा वारपार गतिविधि कडाईका साथ पालना गराउन सशस्त्र र जनपथ प्रहरीको संख्या थप्ने पनि निर्णय भएको छ। यसैबीच लकडाउन लम्बिँदै जाँदा आत्महत्याका घटना पनि उल्लेख्य बढ्दै गएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार लकडाउनको शुरूआती 16 दिनमा आत्महत्या गर्ने दर दैनिक 16 जना थियो भने त्यसपछिकै 45 दिनमा दैनिक औसत 17 जना आत्महत्या गर्ने गरेका छन्। आर्थिक वर्ष 2076-77 को शुरूआती 8 महिनामा औसत दिनमा 14 जनाले आत्महत्या गरेका थिए। अपराधको दर पनि पछिल्लो समयमा बढेको छ। प्रहरीको तथ्याङ्कमा लकडाउन शुरू भएको दिन चैत्र 11 देखि जेठ 10 गतेसम्म 963 जनाले आत्महत्या गरेको देखिन्छ। वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्यायले पछिल्लो समय सबै खालका मानसिक तनाव बढेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी कहाँ मात्र होइन कोरोनाबाट पीडित
सबै मुलुकमा अनेक किसिमका मानसिक रोग बढिरहेका छन्। आत्महत्याका कारण पनि यही हो। भाइरससँगै अब जीवन कसरी चलाउने भन्ने डर सर्वसाधारणमा छ। मान्छेले काम गर्न पाएका छैनन्। आर्थिक संकट विकराल बन्दैछ। कति योजना तुहिएका छन्। अरू रोग लाग्दा उपचार गर्न पाइएको छैन। आफन्तको भेटघाट ठप्प रहेको छ। डाक्टर उपाध्यायका अनुसार मनोसामाजिक उल्झन तीव्र रूपमा बढ्दै गएपछि मानिसमा तनाव, चिन्ता, रोग, निन्द्रा नलाग्ने, डिप्रेसन हुने जस्ता समस्या बढ्दछन्। मद्यपान र धूमपान सेवन गर्ने बढ्दछन्। घर झगडा धेरै हुन्छ। पहिलेदेखि मानसिक स्वास्थ्यको उपचार गराइरहेकाहरूलाई अझ गाह्रो हुने उहाँको भनाइ छ। भारतबाट स्थलमार्ग हुँदै भित्रिएका नेपालीलाई घरसम्म पुर्याउने गरी आवश्यक सवारी साधन व्यवस्थापनको जिम्मा नेपाली सेनाले दिएको छ। नेपाल प्रवेश गरेकाहरूको तीन पुस्ते विवरण संकलनका लागि होल्डिङ सेन्टरमा राख्ने र त्यसपछि सेनाले व्यवस्था गरेर सवारी साधन मार्फत सम्बन्धित स्थानीय तहसम्म समन्वय गरेर पठाउने व्यवस्था सरकारले गरेको हो। यसका लागि स्थानीय प्रशासन र प्रदेश सरकारसँग समन्वय गरेर यातायात व्यवसायीलाई आवश्यक सवारी साधन उपलब्ध गराइदिने बारे छलफल भइरहेको गृह मन्त्रालयले जनाएको छ। पछिल्लो समय भारतले सीमावर्ती क्षेत्रमा लकडाउन हटाएसँगै नेपालीको रेखदेख र दैनिकी जीवन निर्वाहमा चासो दिन छाडेपछि सरकार स्वयंले नै पहल गरेर उनीहरूलाई स्वदेश ल्याउन लागेको हो। त्यसकै लागि सीमावर्ती जिल्ला स्थित प्रशासन कार्यालयसहित प्रदेश स्थित सुरक्षा संयन्त्र मार्फत भारतीय सिमानामा आएर रोकिएकाको विवरण संकलन कार्य भइरहेको सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। सेनाले बनाएको खाका अनुसार तत्काल भारतसहित विभिन्न मुलुकबाट 9,00,000 जना स्वदेश भित्रन सक्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। झण्डै एक वर्षदेखि सत्तारूढ दल नेकपाभित्रको किचलोमा अलपत्र परेको अमेरिकी सहयोग निकाय मेलनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता संसदबाट अनुमोदन हुनेमा थप संशय पैदा भएको छ। संसदको चालु अधिवेशनबाट जसरी पनि अनुमोदन गर्ने बताउँदै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको निर्णयका आधारमा सो विषय अघि बढाउने निष्कर्षमा पुगेपछि संशय बढेको हो। प्रधानमन्त्री निवास बालवाटारमा हिजो बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले एमसिसी सम्झौताबारे पार्टीले गर्ने निर्णय नै आफूलाई मान्य हुने बताउनु भएको थियो। सचिवालय सदस्य झलनाथ खनालले कान्तिपुरसँग भन्नुभयो, कार्यदलले बुझाएको प्रतिवेदनमाथि वृहत छलफल गरेर एमसिसी सम्झौतामा निर्णय गर्ने सहमति जुटेको हो। सम्झौता संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने कुरा पार्टीले निर्णय गर्छ। पार्टी निर्णय नै अन्तिम हो भन्नेमा प्रधानमन्त्रीजी सहमत हुनुहुन्छ। पार्टीभित्र एमसिसी सम्झौता यथास्थितिमा अनुमोदन गर्न सकिँदैन भन्ने नेताहरूको ठूलो समूह छ। तर अमेरिकाले सम्झौता कार्यान्वयनका बेला संशोधनको सम्भावना नहुने जवाब सरकारी पक्षलाई दिइसकेको छ। त्यसैले यो सम्झौता अनुमोदनमा थप संशय बढेको हो। सरकारले यस अन्तर्गतका परियोजना बजेटमा पनि समावेश गरेको छ, तर यथास्थितिमा अघि बढाउन खोजे बजेट नै पास गर्न सरकारलाई असहयोग गर्ने चेतावनी नेकपाका नेताहरूले नै दिएपछि हिजोको बैठकमा प्रधानमन्त्री ओलीले पार्टीको निर्णयका आधारमा निष्कर्षमा पुग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको लिपुलेख लगायतको सीमा विवाद सम्वादबाट समाधान हुने बताउनु भएको छ। नरेन्द्र मोदी सरकारको दोस्रो कार्यकालको पहिलो वर्ष पूरा गरेको उपलक्ष्यमा भारतीय टीभी च्यानल आजतकलाई अन्तर्वार्ता दिँदै उहाँले नेपाल र भारतबीच पारिवारिक सम्बन्ध रहेको धारणा समेत राख्नु भएको छ। सीमा विवादलाई लिएर नेपाल र भारतबीच सम्बन्ध तनावपूर्ण बनेका बेला रक्षा मन्त्री सिंहको पछिल्लो धारणा आएको हो। भारतले वैशाख 26 नेपाली भूमि लिपुलेख हुँदै चीनको मान सरोवरसम्म जोड्ने लिङ्कको ट्र्याक उद्घाटन गरेपछि छिमेकीबीच तनाव चुलिएको हो। सो ट्र्याकको उद्घाटन रक्षा मन्त्री सिंहले नै गर्नुभएको थियो। भारतले एकपक्षीय रूपमा सड़क निर्माण गरेको भन्दै नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। सीमा विवाद समाधानका लागि तत्काल विदेश सचिव स्तरीय संयन्त्रको बैठकका लागि तयार हुने समेत भारतलाई जानकारी दिएको थियो। मन्त्री सिंहले भने नेपाल र भारतबीच भाइ भाइको सम्बन्ध रहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, कुनै समस्या छ भने वार्ताबाटै समाधान खोजिनेछ। नेपालतर्फको बस्ती डुबानमा पर्ने गरी भारतीय ठेकेदारले कोशी नदीको पश्चिमी तटबन्धन छेउबाट माटो खन्न थालेका छन्। यसबारे नेपाली अधिकारी भने अनभिज्ञ छन्। कोशीको पश्चिमी तटबन्ध अन्तर्गत कोशी ब्यारेजदेखि रम्पुरा मल्हनियासम्म अधिकांश स्परमा भारतीय ठेकेदारले काम गरिरहे पनि नेपाली पक्षलाई भने जानकारी दिएको छैन। बहुचर्चित कोशी सम्झौता अनुसार कोशीमा नेपालतर्फ हुने कामबारे नेपाली अधिकारीलाई स्पष्ट जानकारी दिनुपर्ने हुन्छ। पछिल्लो समय भारतीय पक्षले पश्चिमी तटबन्धन अन्तर्गत सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 कुसाहामा तटबन्धनको छेउबाटै जबरजस्ती माटो कटान
गरी स्पर्ममा हाल्ने काम गरिरहेको हो। मुलुकको सम्पूर्ण सुरक्षालाई हेर्ने जिम्मेवारी पाएको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा अन्तर्राष्ट्रिय सीमा विवाद, कोविड 19 को जोखिम र चुनौतीमाथि छलफल भएको छ। भारतले नेपाली भूमिमा सड़क निर्माण गरेको घटना बाहिर आएपछि पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सुरक्षा परिषदको बैठक बसेको हो। देशको सीमा अतिक्रमण हुँदा र कोविड 19 राष्ट्रिय संकट भएका बेला समेत सुरक्षा परिषदको बैठक नबसेको भन्दै सुरक्षाविदहरूले सरकारको आलोचना गर्दै आएका थिए। परिषदका सदस्य अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवडाले बैठकमा अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बैठकमा सरकारले आफ्ना सुरक्षा निकायलाई कसरी परिचालन गर्ने भन्ने विषयमा छलफल भएको छ। भारतले नेपाल भारत 10 गजमा पूर्वाधार निर्माण गरेको विषयमा पनि बैठकमा छलफल भएको थियो। सरकारले सामुदायिक विद्यालयको पूर्वाधार र शैक्षिक गुणस्तर सुधारको जिम्मा निजी विद्यालयलाई दिने कार्यक्रम ल्याएको छ। अर्थमन्त्री युवराज खतिवडाले बिहिबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधारका सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था गरेको उल्लेख छ। तर यो कार्यक्रमले सामुदायिक विद्यालयलाई झन थला पार्ने भन्दै सरकारवालाले विरोध जनाएका छन्। निजी विद्यालयलाई थप पोस्न सरकारले यस्तो कार्यक्रम ल्याएको शिक्षाविद विनय कुसियतले बताउनुभयो। उहाँले भन्नुभयो, सामुदायिक विद्यालय निजीलाई सुम्पने कुरा हचुवाका भरमा लिइएको हो। यो त बिरालोलाई दूधको संरक्षण गर्न जिम्मा लगाए जस्तो भयो। मुलुकका 80% बालबालिका सामुदायिक विद्यालयमा अध्ययनरत रहेकाले 20% विद्यार्थी पढ्ने निजी विद्यालयलाई करको दायरामा ल्याउनु पर्ने उहाँको सुझाव छ। निजीले कमाएको मुनाफा लिएर सरकारले सामुदायिक विद्यालय सुधारमा खर्च गर्न सकिने कुसियतले स्पष्ट पार्नुभयो। शिक्षा पत्रकार समूहले शिक्षाको बजेटमाथि गरेको छलफलमा सांसद गगन थापाले स्थानीय तहलाई जिम्मा दिनुपर्ने, सामुदायिक विद्यालय निजीलाई दिएर सरकारले उल्टो बाटो हिँड्न खोजेको आरोप लगाउनुभयो। अब केही समाचार संक्षेपमा। कर्णाली प्रदेश सभाका सदस्यहरूले स्थलगत अध्ययनपछि सोती घटना योजनाबद्ध भएको बताएका छन्। पीड़ित परिवारसँगको भेटघाट, घटनास्थल र सोती गाउँको स्थलगत अध्ययन, सोतीका स्थानीय प्रत्यक्षदर्शीलाई भेटेर सुर्खेत फर्किएका सांसदले यो घटना पूर्व योजना अनुसार भएको निष्कर्ष निकालेका हुन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कोविड 19 को पीसीआर परीक्षण बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकमा सांसदहरूले पीसीआर विधिबाट अपेक्षा गरे अनुसार सरकारले परीक्षण गर्न नसकेको गुनासो गरेका थिए। व्यापार घाटा कम, कर छलीलाई निरुत्साहित र स्वदेशी उद्योग प्रवर्धन भन्दै पुस्तकको भन्सार महसुल जारी राखे पनि बजेटले चकलेट आयातमा लाग्ने महसुल भने सरकारले घटाएको छ। नेपाल समुद्रपार निकासी पैठारी संघले अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिहिबार संसदमा पेश गरेको बजेट स्वागत योग्य रहेको बताएको छ। रोजगारी सिर्जना गर्ने कार्यक्रम तथा करको दर नभई दायरा बढाउने नीति बजेटको सकारात्मक पक्ष भएको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रदेश 5 नौ जिल्लामा हिजो अपरान्हसँग कोरोना संक्रमितको संख्या 547 पुगेको छ। प्रदेश 5 कोविड 19 परीक्षणमा आवश्यक ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी र भिटिएम किटको अभाव भएको छ। किट नहुँदा भारतबाट आएर क्वारेन्टिनमा 200 बसेका मध्ये कुनै लक्षण नदेखिएकाको आरडीटी र लक्षण देखिएकाको पीसीआर परीक्षण रोकिएको छ। उदयपुर सिमेन्ट उद्योगले गैंडा छाप सिमेन्ट उत्पादन शुरू गरेको छ। लकडाउनका कारण बन्द भएको उद्योगको क्लिङ्कर उत्पादन शुक्रबारबाट शुरू भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षमा 7 लाख भन्दा बढी युवालाई प्रत्यक्ष रोजगारी दिने दावी गरेको छ। आन्तरिक श्रम बजारमा आउने भन्दा 2 लाख बढी युवालाई लक्षित गरेर सरकारले विभिन्न कार्यक्रम बजेट मार्फत घोषणा गरेको हो। कोरोना महामारीका कारण विदेशी श्रम बजारमा रोजगारी गुमाएकालाई समेत लक्षित गरेर रोजगार कार्यक्रम घोषणा गरिएको हो। मुलुकको आन्तरिक श्रम बजारमा प्रत्येक वर्ष 5 लाख युवा प्रवेश गर्ने गर्दछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट थप 2 लाख प्रत्यक्ष रोजगारी सृजना हुने भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 7 लाख नयाँ रोजगारीका लागि यो वर्ष 11.60 अर्ब रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। यद्यपि सरकारवालाले भने सरकारी कार्यक्रम ठोस नीति र योजना बिनाको महत्वाकांक्षी भएकाले कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउँदै आएका छन्।
मुलुकको संविधानले रोजगारीलाई पनि आधारभूत अधिकारका रूपमा व्याख्या गरेको छ, तर संवैधानिक यो व्यवस्था परिणामको दृष्टिकोणले कागजमै सीमित छ। अघिल्ला केही बजेटले वर्षमा कम्तीमा 5,00,000 युवालाई रोजगारी दिने महत्वाकांक्षी कार्यक्रम घोषणा गरे पनि व्यवहारत लागू हुन सकेको छैन। यस्तोमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट मार्फत कम्तीमा 7,00,000 युवालाई रोजगारी दिने गरी महत्वाकांक्षी कार्यक्रम घोषणा गरेका छन्। क्षेत्र तोकेर, संख्या तोकेर, यहाँ यति रोजगारी सृजना गर्छौँ, यहाँ यति रोजगारी सृजना गर्छौँ भनेर तोकेरै लक्ष्य राखिएको छ र त्यसै अनुसारको बजेट कार्यक्रम र प्रशासनिक संरचना मिलाउने कुरा गरिएको छ। अब 7,50,000 रोजगारी सृजना गर्ने बजेट भनेको नितान्त रूपमा त्यो एकदमै श्रमिकहरूलाई काममा जोड्ने नै विषय हो। अर्थमन्त्री खतिवडाले गत वर्ष पनि 5,00,000 युवालाई प्रत्यक्ष रोजगारीमा संलग्न गराउने गरी बजेट कार्यक्रम घोषणा गरेका थिए। अघिल्लो कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन हुन नसकिरहेका बेला अर्को महत्वाकांक्षी कार्यक्रम आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा चरको अनियमितता भएको भन्दै आलोचना भइरहेका बेला अर्थमन्त्री खतिवडाले यो वर्ष थप बढाएर 11,60,00,000 रुपियाँ पुर्याएका छन्। गत वर्षका कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन पनि नगर्ने तथा नीतिगत र प्रशासनिक झन्झटले सरकारको रोजगार कार्यक्रम फितलो र चुनौतीपूर्ण हुने गरेको श्रम आप्रवासन विज्ञ रामेश्वर नेपालले तर्क गरे। संविधानमा व्यवस्था छ अथवा जुन नीतिमा व्यवस्था गरियो त्यो चाहिँ नै कार्यान्वयन योजना प्रभावकारी बनाइएन। अनि अर्को कुरा त यो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका जो कार्यक्रमहरू लिएर आयो यसमा चाहिँ अचाकले नै यो प्रशासनिक झमेलाहरू कहाँ जाने, कसरी निवेदन दिने, कसरी त्यो प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू अनि त्यो सहज तरिकाले उपलब्ध पनि नगराएर जो छ नि 12 दिन 15 दिनको चाहिँ रोजगारीको लागि भनेर चाहिँ जुन पारिश्रमिकहरू भुक्तानी गरियो त्यसमा चाहिँ यदि धेरै प्रशासनिक झमेला त्यो सहज थिएन, त्यसले गर्दाखेरि यो कार्यान्वयनमा पनि समस्या। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री रोजगार कार्यक्रममा मात्रै यो वर्ष 2,00,000 नयाँ रोजगारी सृजना हुने दावी गरेका छन्। यस्तै कृषिको आधुनिकीकरण, भूमि ब्याङ्क, सिपका आधारमा रोजगारी गर्न चाहनेलाई सहुलियत दरको ऋण उपलब्ध लगायतबाट थप रोजगारी सृजना हुने उनको तर्क छ। यस्तै नेपालमा काम गर्दै आएका विदेशी श्रमिकको स्थानमा स्वदेशी जनशक्ति परिचालन गर्ने सरकारी तयारी छ। पुनः अर्थमन्त्री खतिवडा, अब जमिनवाला चाहिँ बाँझो जमिन राखेर व्यवसायिकतिर लाग्ने, कृषि गर्ने र जमिन नपाउने, त्यो भएर भूमि ब्याङ्क भनेको एउटा व्यवसायिक कम्पनी मोडलबाट चल्ने व्यवस्था हो। जस अन्तर्गत जसको जमिन छ उसले त्यो कम्पनीलाई जमिन लिजमा दिन्छ, त्यो कम्पनीले प्रयोग गर्नेलाई त्यो जमिन उपलब्ध गराउँछ। जसरी ब्याङ्कमा हाम्रो बचत छ हामीलाई व्यवसाय गर्नु छैन, निक्षेप राख्छौँ र हाम्रो निक्षेप कर्जाको रूपमा ब्याङ्कले उद्यमीलाई दिन्छ, कानुनी विधिबाट कानुनी सुरक्षा भएर दिनेको पनि सुरक्षा, लिनेको पनि सुरक्षा, त्यसरी वैदेशिक रोजगार प्रबन्धन बोर्ड र परराष्ट्र मन्त्रालयको प्रारम्भिक छुट्टा छुट्टै तथ्याङ्क अनुसार विदेशमा अलपत्र अवस्थामा रहेका कम्तीमा 10,00,000 युवा स्वदेश फर्कने पर्खाइमा छन्। उनीहरूको रोजगारी व्यवस्थापन अर्को चुनौती छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को मापदण्ड अनुसारको रोजगारी सृजना गर्न नसक्ने हो भने यसले दीर्घकालमा झन समस्या निम्त्याउने तर्क गर्छन् अर्थविद डाक्टर रेशम थापा। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अथवा केही कार्यक्रमबाट केही दिन बाटोमा हल्लिएर केही भत्ता दिने रोजगारलाई तपाईँ रोजगार भन्नुहुन्छ भने डबल नेगेटिभ भयो। रोजगारीको हिसाबले पनि त्यो रोजगारी होइन। तपाईँ आइएलओ 169 डिफाइन गरिसकेपछि, सिग्नेचर गरिसकेपछि र सस्टेनेबल डेभलपमेन्ट गोलमा तपाईँले डिसेन्ट वर्कमा चाहिँ लान्छु मेरो देशलाई, मेरो सम्पूर्ण काम गर्ने मान्छेलाई भनेर तपाईँले चाहिँ सारा संसारमा सिग्नेचर गर्न हिँडिसकेपछि मतलब त्यो डिसेन्ट वर्क हो, मतलब त्यो जागिर क्रिएट गरेर पर्मानेन्टली चाहिने दिने ठाउँ हो। वैदेशिक रोजगारी माथिको परनिर्भरतालाई घटाउन ठूलो संख्यामा रोजगार सृजना गर्न लागि सरकारको दावी छ, तर यसका लागि नीतिगत व्यवस्था र ठोस योजना बन्न सकेको छैन। रोजगारी सृजना मार्फत आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य हासिल गर्ने भनिए पनि कार्यान्वयन पाटो फितल हुँदा यसको प्रभावकारितामा प्रश्न उठेको छ। सँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा भएको आर्थिक अनियमितता र भ्रष्टाचार सरकारी लक्ष्य प्राप्तिका लागि अर्को महत्वपूर्ण चुनौती भएको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। मिडलाइफ अमेरिकन लाइफ इन्सुरेन्स कम्पनीको सूचना। हालको यस विषम परिस्थितिमा हाम्रा ग्राहकहरूलाई विद्युतीय माध्यमबाट निरन्तर सेवा प्रदान गरिरहेका छौँ। तपाईँलाई आफ्नो जीवन बिमा लेख सम्बन्धी कुनै पनि जानकारी वा सेवा आवश्यक परेमा हामीलाई मोबाइल नम्बर 9851 2146 63 वा 9851 2164 07 र दाबी सम्बन्धी सेवाको लागि 9851 1804 कल गर्नुहुन वा service-nepal@medlife.com.np मा इमेल गर्न सम्पूर्ण ग्राहक महानुभावहरूलाई अनुरोध गर्दछौँ। हाम्रा ग्राहकहरूलाई निरन्तर सेवा प्रदान गर्न हामी सधैँ प्रतिबद्ध छौँ। आधारभूत सावधानी अपनाई COVID-19 सुरक्षित रहनु होला। मेड लाइफ, तपाईँसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसंग भारत सरकारले कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गए पनि कन्टेनमेन्ट क्षेत्र बाहेकका स्थानमा आर्थिक गतिविधि सामान्य बनाउने भएको छ। गृह मन्त्रालयले लकडाउन थप खुकुलो पार्दै जाने नीति अनुसार हिजो नयाँ दिग्दर्शन जारी गरेको छ। नयाँ दिग्दर्शनमा सरकारले भाइरस विरुद्धको लडाईसँगै अर्थतन्त्रलाई पनि अघि बढाउने नीति अख्तियार गरेको देखिन्छ। मे 18 लागू गरिएको चौथो चरणको दुई साता लामो लकडाउन अवधि आज पूरा हुँदैछ। गृह मन्त्रालयले संक्रमणको उच्च जोखिम मानिएका कन्टेनमेन्ट जोनका लागि जुन 1-30 सम्मका लागि पाँचौं चरणको लकडाउन घोषणा समेत गरेको छ। त्यसबाहेकका क्षेत्रका लागि भने चरणबद्ध रूपमा विभिन्न क्षेत्रलाई खुला गर्ने निर्णय गरिएको छ। भारतमा हिजो साँझसम्म 1,73,000 भन्दा बढी भाइरसबाट संक्रमित भइसकेका छन्। करिब 5,000 ज्यान गइसकेको छ। विगत केही दिन यता संक्रमण दरमा उच्च वृद्धि देखिएको छ। हिजो मात्रै करिब 8,000 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमण बढ्दै गएपछि लकडाउनका कारण अर्थतन्त्र नै धरापमा पर्न थालेपछि भारत सरकारले यसलाई क्रमशः खुकुलो बनाउँदै लैजाने नीति लिएको छ। यसैबीच विश्वभर कोरोना संक्रमण हुनेको संख्या 60,00,000 नागेको छ। 3,68,711 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अब एउटा खेल प्रसंग। जर्मन बुन्डेसलिगा फुटबलमा लिग लिडर बायर्न म्युनिखले उपाधि यात्रा बलियो बनाएको छ। 29 चरणको खेलमा गइराती डुसेलडर्फलाई 5-0 हराउँदै बायर्नले शीर्ष स्थानमा 10 अङ्कको अग्रता कायम गरेको हो। 29 खेलबाट बायर्नको 67 अङ्क भएको छ। दोस्रो स्थानको बोरुसिया डर्टमन्डको 57 अङ्क छ। घरेलु मैदानमा बायर्नलाई फराकिलो जित दिलाउन रोबर्ट लेभान्डोस्कीले 2 तथा बेन्जामिन पाभार्ड र अल्फान्सो डाभिसले 1-1 गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। 15 मिनटमा उपहार गोलबाट अग्रता बनाएको बायर्न म्युनिखले 29 मिनटमा अग्रता दोब्बर पारेको थियो। पाभार्डले टोलीलाई 2-0 अवस्थामा पुर्याए। 43 मिनटमा लेभान्डोस्कीले गोल गर्दै पहिलो हाफमै टोलीलाई 3-0 अघि बढाएका थिए। उनैले 50 मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दा टोली बलियो अवस्थामा पुगेको थियो। त्यसको 2 मिनटपछि युवा खेलाडी डाभिसले गोल गर्दै टोलीलाई 5-0 शानदार जित दिलाए। गइराती नै होफिनह्याम, वर्डर ब्रेमेन, हर्था बर्लिन र फ्रेङ्कफर्ट पनि विजयी भएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागमा मेघगर्जन चट्याङ सहितको वर्षा हुन सक्ने जनाएको महाशाखाले काठमाडौँ उपत्यकामा अपरान्हपछि वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीं सकिन्छ। प्रकाश र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।